कथाहरू एउटै अध्यायमा सकिँदैनन्। फोटो फिल्ममा त्यही कथाको यो अर्को अध्याय हो। हेलो डाक्टर बादल। डाक्टर अञ्जली, तपाईँले मानसिक अस्पतालबाट ल्याएर उपचार गराइरहनु भएको बिरामीको केस मैले स्टडी गरेँ। विगत 8 महिनादेखि ऊ कोमामा रहेछ। उसको अवस्था एकदमै अनुकूलपूर्ण छ डाक्टर। अनि अर्को कुरा, बिरामीको जुनसुकै बेला होस आउन सक्छ। होसमा आएपछि ऊ छिनछिनमा मुर्छा पर्न सक्छ। आफ्नो विगत सम्झिन त चाहन्छ, तर विगतदेखि साह्रै डराउँछ। उसको दाहिने खुट्टामा समस्या छ, खुट्टा नचल्न पनि सक्छ। याद गर्नुहोस्, उसको विगतको झल्का आउने कुनै पनि कुरा उसले नदेखोस्, केस झनै सिरियस हुन सक्छ। हस् डाक्टर। डाक्टर, तपाईँको बिरामीको होस आएको छ। धनी परिवारको छोरा, हाम्रो उमेर त मिल्दैन तर प्रेम बस्यो। हाम्रो प्रेम सम्बन्ध थाहा पाएर
मेरो बुवाले गुण्डा लाएर सुरक्षालाई कुट्न लगाए। त्यसपछि हामी भाग्ने क्रममा यहाँ आइपुग्यौँ। यो माया भन्ने चिज यस्तै रहेछ। यो हस्पिटलमा पनि एउटा यस्तो व्यक्ति छ जसलाई मायाले नै रुवायो। मायाले आगोले झै भत्भती बोल्छ मायाले मिलन बिछोड बिरतीको गीतै रहेछ नि पाउनु र गुमाउनु त रितै रहेछ नि रुमाल चिनो छ मायाको सम्झना फिर्ता दिनु मायाको सम्झना फिर्ता दिनु छ किन छोड्यौ बिचैमा जवाफ लिनु छ डाक्टर बादल नमस्कार आखिर मैले जे नहोस् भनेको त्यही नै भयो डाक्टर अञ्जलि रिपोर्ट एकदमै खराब आएको छ त्यो घटना देखेपछि उहाँको दिमागी हालत झनै बिग्रिएको छ उहाँको दिमागबाट पुरानो कुराहरू सबै इरेज भइसक्यो व्हाट यु के भन्नुहुँदैछ डाक्टर बादल हो विगतका कुनै पनि कुराहरू अब उहाँले याद गर्न सक्नुहुन्न
अब यसको उपचार नेपालको एकमात्रै ठाउँमा छ। डाक्टर अञ्जलि, म हजुरलाई केही कुरा सोध्न सक्छु? हजुर भन्नुहोस् न। उहाँलाई जुन मान्छेले यो हालतमा पुर्यायो नि, त्यो मान्छे अहिले कहाँ छ? कहिले मिलन कहिले बिछोड माया पिरिमा हा